कार्यतालिका अनुसार चल्न शेरबहादुर देउबाको आनाकानी, प्रधानमन्त्रीको दाबी माधव नेपाल निर्दोष साबित भए। शेरबहादुर देउबाले मनोनित गरे 15 विभाग प्रमुख, पूर्व युवराज पारस शाह अस्पतालमा भर्ना। राजधानी विभागले भन्यो अपोइन्टमेन्ट पाएको समयमा मात्रै लाइनमा बस्नु। नेपालले भन्यो हाम्रो नक्साको छिमेकीले सम्मान गर्नुपर्छ। एकसाथ 50 भन्दा बढी सहसचिवहरूको सरुवा हुँदै पार्टी बलियो बनाउन कार्यकर्तालाई माधव नेपालको निर्देशन, व्यवस्थापनको लापरवाहीले सुधार गृहका बालकको मृत्यु भन्दै इन्सेकले भन्यो सुन तस्करीमा धेरै खालका मान्छेहरूको सेटिङ छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। माओवादीको लक्ष्य 3 महिनामा 25 लाखलाई भेट्ने, सदस्यता 8 लाख पुर्याउने, देशभर 500 चार्जिङ स्टेसन बनाउने सरकारको तयारी। विशिष्ट व्यक्तिको अत्याचार, देशलाई 2000 भिआइपी को भार, चन्द्रमामा गए भूकम्प, चन्द्रयानले गर्यो रेकर्ड, कांग्रेसमाथि चौतर्फी आक्रमण भयो भन्दै शेखर कोइरालाको भनाई। चीनले नक्सामा नेपालको भूभाग भारतमा देखाएको बारेमा बोल्यो परराष्ट्र मन्त्रालय। प्रधानमन्त्रीले चीन भ्रमणका बेलामा चुच्चे नक्सा बारेमा कुरा उठाउने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र भारतीय राजदूत श्रीवास्तव बीच भेटवार्ता। सुन्दरामा बालकृष्णको सुस्केरा, राजनीतिमा यस्तै त रहेछ। सुन तस्करसँग सुन गाल्ने साना ठुला 7वटा मेसिन, संसदीय समितिका निर्देशन सरकारले कार्यान्वयन गर्नुपर्छ भन्दै सभामुख घिमिरेले भने। संसदमा छिर्न लाग्यो भनेर ममाथि दुष्प्रचार गरियो भन्दै महासचिव विप्लवको भनाई। बाबुरामसँग मिल्न प्रचण्ड अनिच्छुक, नेसपाका अरू नेतालाई राखे एकता प्रस्ताव। अमेरिकाले नेपालका दलमा दलाल जन्मायो भन्दै जलनाथ खनालको भनाई। भारत गएर पनि अरू प्रधानमन्त्रीले मुर्रा ल्याउन नसकेका रहेछन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा तौल घटाउनका लागि कसरी पिउने कफी, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपानी। आज मिति विक्रम सम्वत 2080 साल भदौ 16 गते शनिबार, इस्वी सम्वत 2023 सेप्टेम्बर 2 तारिक। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। दर्शक महानुभावहरू प्रधानमन्त्री प्रचण्ड सम्बन्धी आएका सबै खबर एउटै समाचारमा राख्न चाहे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल निर्दोष साबित भएको दावी गरेका छन्। समाजवादी मोर्चाले पोखरामा गरेको सन्देश सभामा प्रधानमन्त्री प्रचण्डले अब माधव कुमार नेपालमाथि प्रश्न उठाउने ठाउँ नरहेको बताएका हुन्। माधवजी यहाँ हुनुहुन्छ, माधवजी बारेमा धेरै प्रश्नहरू के हो कसो हो भनिराखे। उनले भने पहिलोचोटि उहाँ निर्दोष हो भन्ने साबित भयो, अब फेरि प्रश्न उठाउने ठाउँ रहेन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बयान लिएको र निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमा दिएको उनको दावी रहेको छ। यससँगै आफ्नो पनि टेन्सन हटेको उनले सुनाए। माधवजीलाई मात्र टेन्सन भए त हुन्थ्यो, त्यो टेन्सन मलाई पनि थियो। केपी ओली प्रधानमन्त्री हुँदा पनि षड्यन्त्र हो कि भन्ने आशंका रहेको भन्दै उनले अब त्यो स्थिति रहेन, सरकार निर्दोष नफसुन्, दोषी नछुटुन् भन्ने मान्यताका साथ अगाडि बढेको भन्दै उनले दोषी जेल गइरहेका र निर्दोषहरू निर्दोष साबित भइरहेको दावी गरेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीमा धेरै खालका व्यक्तिहरू संलग्न रहेको बताएका छन्। उनले क्विन्टलका क्विन्टल सुन तस्करी हुने गरेको थाहा पाएपछि सरकारले अनुसन्धान सुरु गरेको बताएका हुन्। त्यस सुन तस्करीमा धेरै खालका मान्छेहरूको सेटिङ छ, सेटिङ नभइकन त्यसरी सुन तस्करी हुने कुरा असम्भव हो भन्दै प्रधानमन्त्री प्रचण्डले भने। ठुलो मात्रामा सुन तस्करी हुने गरेको थाहा पाएपछि त्यसपछि मात्र अंकुश नलगाई देशका अर्थतन्त्र सन्तुलित ढङ्गले अगाडि बढाउन नसकिने निष्कर्षसहित सरकारले त्यसमाथि प्रहार गरेको उनको भनाइ रहेको छ। गत साउन 3 गते गैर कानुनी रूपमा नेपाल भित्रिएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो भने उक्त सुन आयातको विषयमा हाल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरिरहेको छ। सिआइबीको अनुसन्धान जारी रहेका बेलामा प्रधानमन्त्री प्रचण्डले सेटिङ नभई सुन तस्करी असम्भव रहेको बताएका हुन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनले जारी गरेको नयाँ नक्सा बारेमा भ्रमणकै बेलामा कुरा उठाउने भएका छन्। शुक्रबार पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले यस विषयमा कुरा उठाउने बताइसकेका छन् र साथमा उनले यस
प्रचण्डले कूटनीतिक पहलबाटै टुङ्गो लगाउनु पर्ने जानकारी समेत दिनुभएको छ। त्यसैगरी प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा ठूला उपलब्धिमूलक सम्झौतामा हस्ताक्षर हुँदा पनि धेरै नकारात्मक चर्चा गरिएको बताएका छन्। भारतमा जाँदा त्यत्रो उपलब्धि भए सुन्न चाहेनन्। पावर ग्रिड सम्झौता भयो, पञ्चेश्वर अघि बढाउने कुरा भयो, तर मुर्रा मात्रै लिएर आयो भनेर हल्ला गरे। उनले भने त्यही मुर्रा पनि 2072 सालदेखि ल्याउने भनेको रहेछ, तर अनेकजना प्रधानमन्त्री बन्दा पनि ल्याउन नसकेका रहेछन् भन्दै उहाँले बताउनुभयो। उनले मुर्रा नेपालका किसानका लागि आवश्यक रहेकाले नै आफ्नो पालामा ल्याउन सफल भएको पनि बताएका छन्। प्रचण्डले अब छिट्टै न्युयोर्क जान लागेको समेत बताइसकेका छन्। पूर्व युवराज पारस शाह अस्पताल भर्ना भएका छन्। छाती दुख्ने समस्या देखिएपछि शुक्रबार बिहान शाहलाई मण्डी खाटार स्थित हेम्स अस्पतालमा भर्ना गरिएको हो। उपचारमा संलग्न चिकित्सकका अनुसार शाहको अहिले विभिन्न स्वास्थ्य परीक्षण भइरहेको छ। उहाँ छाती दुख्ने समस्या भएर आउनु भएको थियो। हामीले केही परीक्षण गरेका छौँ, त्यस्तो खासै गम्भीर समस्या भने केही देखिएको छैन। ती चिकित्सकले भने अन्य केही परीक्षण गर्न बाँकी छ, सायद भोलि उहाँलाई डिस्चार्ज गर्न सकिन्छ। तर यसअघि पनि शाहलाई मुटुमा समस्या देखिएको 24 घण्टा सुपरिवेक्षणका लागि भर्ना गरिएको उनले बताएका छन्। उहाँलाई पहिला मुटुको समस्या भएकाले भर्ना गरेर राख्नु परेको हो। 1-2वटा परीक्षणले सबै नर्मल भन्न नसकिने हुँदा भर्ना गरिएको हो। मुटु समस्याको औषधि खाइराख्नु भएकाले उहाँको अवस्था अहिले स्थिर छ, ती चिकित्सक भन्छन्। पारसलाई भेट्न पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल र पूर्व युवराज्ञी हिमानी शाह अस्पताल पुगेका थिए। सरकारले नेपालको संसदले सर्वसम्मतिले स्वीकृत गरेको राजनीतिक र प्रशासनिक नक्सालाई छिमेकीहरूले सम्मान गर्नुपर्ने बताएको छ। 28 अगस्तमा चीनले जारी गरेको नयाँ नक्साका बारेमा आफ्नो धारणा स्पष्ट पार्दै परराष्ट्र मन्त्रालयले संसदले सर्वसम्मतिले स्वीकृत गरेको राजनीतिक र प्रशासनिक नक्सामा नेपाल दृढ र स्पष्ट रहेको बताएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्दै भनेको छ, यो नक्सालाई हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्छ भनेर नेपाल सरकार विश्वास गर्छ। मन्त्रालयले नेपाल सीमा विवाद वार्ता कूटनीतिकबाट समाधान गर्न प्रतिबद्ध रहेको पनि स्पष्ट पारेको छ। चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चिया नक्सा समावेश छैन। चीनले सार्वजनिक गरेको नयाँ नक्सामा आफूहरूको विभाग समेटिएको भन्दै भारत, फिलिपिन्स र मलेसियाले पनि आपत्ति जनाएका छन्। भारतीय अन्तरिक्ष एजेन्सी इसरोको चन्द्रयान-3 मिसन अन्तर्गत चन्द्रमामा अवतरण भएको विक्रम ल्यान्डरले लगातार नयाँ खोज गरिरहेको छ। चन्द्रमाको सतहमा नवीन प्रयोगहरू गरिरहेको विक्रम ल्यान्डरले पछिल्लो पटक चन्द्रमामा भूकम्पीय गतिविधि रेकर्ड गर्न सफल भएको छ। इसरोले बिहिबार आफ्नो एक्स अकाउन्ट मार्फत उक्त जानकारी दिएको हो, जसअनुसार विक्रम ल्यान्डरमा यस्ता उपकरण लगाइएको छ कि जसले सतहमा हुने कम्पनका गतिविधि रेकर्ड गर्न सक्दछ। तिनै उपकरणले बिहिबार चन्द्रमाको सतहमा भूकम्पीय गतिविधि पत्ता लगाएका हुन्। वास्तवमा उक्त उपकरणले प्रज्ञान रोभर तथा अन्य पेलोड्समा भएका गतिविधिहरू रेकर्ड गरिरहेको छ। इसरोले आफ्नो ट्विटर अकाउन्टमा लेखेको छ, चन्द्रमामा भूकम्पीय गतिविधि पत्ता लगाउनका लागि पठाएको पहिलो माइक्रो इलेक्ट्रोमेकानिकल सिस्टममा आधारित उपकरण इन्स्ट्रुमेन्ट फर द लुनर सेस्माइक एक्टिभिटी ILSA ले चन्द्रमाको सतहमा रोभर तथा अन्य पेलोडको कम्पन रेकर्ड गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा पक्राउ परेकाहरूसँग 7वटा सुन गाल्ने मेसिन भेटिएको छ। पक्राउ गरिएका चिनिया, नेपाली र भारतीय नागरिकको बयानका आधारमा अहिलेसम्म 7वटा सुन गाल्ने मेसिन फेला परेको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले हामीलाई जानकारी दिनुभयो। ती अधिकृतका अनुसार 5वटा मेसिन ठूला आकारका र 2वटा मेसिन सानो आकारको फेला परेको छ। ठूलो मेसिनले 5 केजी सुन एकै पटकमा गाल्छ भने सानो मेसिनले 2 केजी सुन एक पटकमा गाल्ने आरोपितहरूले बयान दिएका छन्। बिहिबार केन्द्रीय अनुसन्धान ब्युरोले बाँसबारी र चाबेलबाट 2वटा ससाना आकारका मेसिन बरामद गरेको थियो। ती ससाना मेसिन मार्फत एक पटकमा 2 केजी सुन गाल्न सकिने अनुसन्धान अधिकृतहरू बताउँछन्। सुन प्रकरणमा संलग्नहरूले संगठित र व्यवस्थित रूपमा सुन ल्याएर काठमाडौँमा गलाउने र त्यसपछि बिस्कुट आकारको बनाएर भारत पठाउने गरेको CIB को प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। राजस्व अनुसन्धान विभागले 14 साउनमा टोखास्थित सुन रिफ्रेमिङ कारखानामा छापा मारेको थियो भने सो कारखानाबाट ठूलो आकारको सुन गाल्ने मेसिन बरामद भएको थियो। भारतीय नागरिक थाप्तिन छिरिङको बयानको आधारमा टोखामा कारखानामा भेटिएको राजस्व अनुसन्धान विभागका एकजना अधिकृतले हामीलाई बताए। विभागले सुन पगाल्ने रसायन पनि बरामद गरेको थियो भने गाल्ने मेसिन र रसायन विभागले CIB को जिम्मा लगाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालका राजनीतिक दलहरूमा अमेरिकाले दबाव बनाएको बताएका छन्। नेपाललाई अमेरिकी साम्राज्यवादले चीन घेर्ने र ध्वस्त पार्ने केन्द्र बनाएको भन्दै खनालले त्यसका लागि नेपालका पार्टीहरूमा दलालहरू खडा गरेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले आफ्नो स्वार्थ पूरा गर्न नेपालका जुनसुकै दलमा अमेरिकाले दलाल बनाएको दावी गरेका हुन्। MCC को चर्को आलोचना गरेका खनालले आफू प्रधानमन्त्री भएको बेला समेत अमेरिकाले नेपाललाई के सहयोग गर्न सकिन्छ भने
भनेर सोधी खोजी गर्ने गरेको समेत स्मरण गरेका छन्। सरकारले एकै साथ 50 भन्दा बढी सहसचिवहरूको अन्तर मन्त्रालय र अन्तर निकायगत सरुवा गर्ने तयारी गरेको छ। मन्त्री परिषदमा 52 जना सहसचिवहरूको सरुवा गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रस्ताव लगेको थियो भने प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रस्तावमाथि मन्त्री परिषदले निर्णय गरेपछि मन्त्रीहरूको राय सुझाव लिएर मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सूची प्रमाणीकरण गर्नेछन्। त्यसैले सो सूचीमा हेरफेर र थपघटको सम्भावना छ। सहसचिवहरूको सरुवा हुने तय भइसकेको छ। प्रमाणीकरणको प्रक्रिया पूरा नभई सरुवा भएकाहरूको सूची बाहिर आउँदैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक अधिकारीले भने लामो समयदेखि एकै ठाउँमा रहेका र विभिन्न मन्त्रीहरूले राखेको चाहना बमोजिम अन्तिम सूची प्रमाणीकरण भएर आउँछ। प्रधानमन्त्रीको अमेरिका भ्रमण अघि नै सरुवाको सूची प्रमाणीकरण गरेर सार्वजनिक गर्ने तयारी गरिएको छ। को सहसचिवको कुन मन्त्रालय र निकायमा सरुवा भयो भन्ने खुलेको छैन। सरकारले देशभर 500 वटा चार्जिङ स्टेसन निर्माण गर्ने तयारी गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले चार्जिङ स्टेसन निर्माणलाई अभियानको रूपमा अघि बढाएर देशभर उक्त संख्यामा चार्जिङ स्टेसन बनाउने तयारी भइरहेको जानकारी दिएका हुन्। विद्युतीय सवारी तथा सामग्रीका बारेमा जानकारी गराउने उद्देश्यले शुक्रबारदेखि काठमाडौँमा सुरु भएको नेपाल इभी तथा नेपाल पावर लाइट एन्ड इलेक्ट्रोनिक प्रदर्शनी मेला उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। मुलुक क्रमशः ऊर्जामा आत्मनिर्भर हुँदै गएकाले विद्युतीय सवारी साधन र उपकरणको प्रयोगलाई बढावा दिने उद्देश्यका साथ सरकारले आफ्ना नीति तथा कार्यक्रम अगाडि बढाएको उनको भनाइ छ। देशभर 500 वटा चार्जिङ स्टेसन निर्माण गर्ने गरी विद्युतीय सवारी साधनलाई थप प्रवर्धन गर्दै लगिने नीति लिएको उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेका 50 वटा चार्जिङ स्टेसन एकाध बाहेक अधिकांश सञ्चालनमा आइसकेका छन् भने सरकार दीर्घकालीन सोचका साथ ऊर्जा क्षेत्रको विकासका लागि प्रयत्नशील रहेको उनको दाबी रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले कांग्रेसलाई चौतर्फी आक्रमण भइरहेको बताउनु भएको छ। आज दमौली स्थित बीपी स्मृति भवनमा नेपाली कांग्रेस जिल्ला कार्य समितिले आयोजना गरेको स्वागत कार्यक्रममा उनले यस्ता आक्रमणलाई परास्त गर्न सबै एकडिक्का भएर लाग्नु पर्नेमा जोड दिएका छन्। डाक्टर कोइरालाले भने सबै तवरबाट भएको आक्रमणलाई परास्त गर्न आवश्यक छ। त्यसैले अब कांग्रेस एकडिक्का हुनुपर्छ। उपनिर्वाचनमा विजयी हुन नसके पनि निराश हुनुपर्ने अथवा अवस्था नरहेको चर्चा गर्दै उनले तनहुँ कांग्रेसको गढ हो, चिन्ता लिनुपर्ने अवस्था छैन, तर नेतृत्वले एक ढिक्का बनाउन प्रयत्नरत हुनुपर्नेमा जोड दिए। उनले भने देशको आर्थिक, धार्मिक, सांस्कृतिक र अब कूटनीतिक क्षेत्रमा समेत कतै ठिक देखिँदैन। यसको समाधानका लागि जबसम्म कांग्रेसको नेतृत्व हुँदैन तबसम्म कठिन हुन्छ। आगामी निर्वाचनमा कांग्रेस एक्लै चुनावी मैदानमा उत्रने गरी नेतृत्वले भूमिका निर्वाह गर्नुपर्नेमा उनले जोड दिएका छन्। तनहुँमा कांग्रेस बलियो भए यससँग जोडिएका छिमेकी जिल्लालाई समेत प्रभाव पर्ने भएकाले यहाँको नेतृत्व निराश नभई सशक्त बन्नुपर्नेमा उनको सुझाव थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। आज पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सभापति रवि लामिछाने र राजदूत श्रीवास्तव बीच भेटघाट भएको रासपाले जनाएको छ। भेटघाटका क्रममा रासपाको मुख्य एजेन्डा सुशासन, सामाजिक न्याय र आर्थिक विकास रहेको नेपालको समृद्धिका लागि नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउनका साथै आपसी चासोहरूका मुद्दाहरूलाई संवाद मार्फत हल गर्दै जानुपर्ने विषय सभापति रवि लामिछानेले राखेको रासपाले जनाएको छ। भेटवार्तामा रासपाका महामन्त्री डाक्टर मुकुल ढकाल, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल र सांसद मनिष झा लगायत पनि थिए। दर्शक महानुभावहरू, राजनीतिमा यस्तै त रहेछ भन्दै बालकृष्णले बताएका छन्। असार 1 गतेपछि सुन्दरा स्थित केन्द्रीय कारागारमा प्रत्येक दिन जसो राजनीतिक दलका नेता कार्यकर्ताहरू पुगेको पाइन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका कांग्रेस नेता बालकृष्ण खाँड र एमाले सचिव टोपबहादुर रायमाझीलाई भेट्न सुन्दरामा राजनीतिक कर्मीको लड्को लाग्ने गरेको पाइएको छ। पूर्व गृहमन्त्री खाँड र पूर्व उप प्रधानमन्त्री रायमाझीलाई ढाडस दिने शीर्ष नेताहरू सुन्दरा पुग्ने गरेका छन् भने सुन्दरा कारागार पुग्नेमा कांग्रेसका नेताहरूको लाइन लामो छ। केन्द्रीय सरकारका मन्त्री र प्रदेशका मुख्यमन्त्री पनि अभियुक्त भेट्न कारागार पुगेका छन् भने खाँडलाई भेट्न कांग्रेसका प्रभावशाली नेताहरू गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला, शेखर कोइराला समेत सुन्दरा पुगेका छन्। यस्तै सहमहामन्त्रीहरू डिना उपाध्याय, महेन्द्र यादव, भीष्मराज आङदम्बे, किशोर सिंह राठौर, शङ्कर भण्डारी, हृदयराम थानी, उदय शमशेर राणा, जितजङ बस्नेत, नागिना यादव लगायत पनि खाँडलाई भेट्न पुगेका थिए। दर्शक महानुभावहरू, यसबारेमा बालकृष्ण खाँडले पनि बोलेका छन् र साथमा राजनीतिमा यस्तै हुँदो रहेछ। यसमा मुछिएका अथवा यसमा हस्ताक्षर गरेका व्यक्तिहरू बाहिर घुमिरहेका छन् र हामी भित्र परेका छौँ। केही दिनअघि एमाले उपमहासचिव प्रदीप गेमालीलाई बालकृष्ण खाँडले गृहका निर्णयको कपीको पहिलो पेजको निर्णय देखाएर प्रश्न समेत राखेका थिए। कपीको पहिलो पानामा भुटानी शरणार्थीहरूको समस्यालाई समाधानको विकल्प सहित मन्त्री परिषदमा सिफारिस पठाउँदा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र
परराष्ट्र मन्त्री प्रदीप गेवाली, गृह सचिव प्रेम राई लगायत 6 जनाको हस्ताक्षर रहेको छ। उहाँको हस्ताक्षर हुने व्यक्तिहरू बाहिर हुनुहुन्छ। हामी यहाँ भित्र छौँ भन्दै राजनीतिमा यस्तै त रहेछ भन्दै उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले आफूलाई संसदमा प्रवेश गर्न लागेको भनेर दुष्प्रचार गरिएको बताएका छन्। समाजवादी मोर्चाको सभालाई आज पोखरामा सम्बोधन गर्दै आफूलाई संसदमा छिर्न खोजेको भनेर बजारमा भ्रम फैलाएको बताएका हुन्। उनले भ्रम प्रचार गर्ने मान्छे पनि सफल नहुने बताए। महासचिव विप्लवले आउँदो दशक नेपालको समाजवादी आन्दोलनको विजय दशक बनाउने गरी समाजवादी मोर्चामा छलफल भइरहेको बताए। उनले जबरदस्त विश्व भूमण्डलीकरण र ध्रुवीकरणको प्रभावमा पार्ने र नेपाली जनताको चाहना विपरीत अन्तर्राष्ट्रियकरण सैन्य मैदान बनाउने षड्यन्त्र भइरहेको बताए। उनले नेपाल देशभक्तहरूको रहेको भन्दै नेपाली स्वाधीनताको रक्षाका लागि सम्पूर्ण देशभक्तहरू एक हुनुपर्ने बताए। महासचिव विप्लवले देशको स्वाधीनता रक्षा गर्न माओवादी मोर्चाहरू मिलेर जानुपर्ने बताए। उनले संसदलाई क्रान्तिको साधनको संज्ञा दिएका छन्। नेकपा माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एकताको सम्भावना तत्कालका लागि टोरेको नेताहरूले बताएका छन्। माओवादीका अध्यक्ष प्रचण्ड र नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई एकता तत्काल नगर्ने मुडमा पुगेको दुवै नेताका निकटस्थहरूले हामीलाई जानकारी दिए। भट्टराई संगठन विस्तारको अभियान लिएर जिल्ला जिल्लामा पुगिरहेका छन् भने भट्टराईले आफू निकट नेतालाई माओवादीसँग तत्काल एकता टरेको बताइसकेका छन्। झुक्क्याएर समाजवादी मोर्चा घोषणा गरेको भन्दै उनी प्रचण्डप्रति निकै आकर्षित छन्। उनका अनुसार असार 2 गते बालाटारबाट भेट गर्दा प्रचण्डले 1.5 महिना मोर्चा घोषणा नगर्ने बताएका थिए। तर असार 24 मै नेसपालाई छुट्याएर अन्य पार्टीले मोर्चा घोषणा गरे। सोही कारण उनी 6 महिने संगठन विस्तार अभियान लिएर जिल्ला जिल्ला पुगेका छन्। यता प्रचण्डले पनि बाबुराम भट्टराई बाहेकका नेसपाका अन्य नेताहरूलाई एकतामा आउन प्रस्ताव राखेको नेताले बताएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 15वटा विभागको प्रमुख मनोनित गरेका छन्। केन्द्रीय कार्य समितिको पछिल्लो बैठकले पास गरेको कार्यतालिका अनुसार विभाग गठन गर्ने समयसीमाको अन्तिम दिन उनले 15 विभागको प्रमुख तोकेका हुन् भने मुख्य सचिव कृष्णचन्द्र पौडेलका अनुसार पुष्पा भुसाललाई महिला विभाग प्रमुख मनोनित गरिएको छ। पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई प्रदेश समन्वय विभागको प्रमुख, चीन काजी श्रेष्ठलाई उद्योग तथा व्यापार विभाग प्रमुख मनोनित गरिएको छ। दर्शक महानुभावहरू त्यसै गरी अरू विभिन्न व्यक्तिहरू विभिन्न पदमा रहेका छन् र 15 विभाग प्रमुख शेरबहादुर देउवाले मनोनित गरेका छन्। भक्तपुर स्थित बाल सुधार गृहमा एकजनाको मृत्यु भएको घटनामा बाल सुधार गृह सञ्चालन गर्ने संस्थाको लापरवाही देखिएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको अध्ययनले देखाएको छ। इन्सेकले एक प्रतिवेदन सार्वजनिक गर्दै एकजनाको मृत्यु भएको र सुधार गृहभित्र रहेका बालबालिका बाहिर भागेको घटनामा सुधार गृह सञ्चालन गर्ने युसेफ नामक संस्थाको लापरवाही देखिएको औँल्याएको हो। इन्सेकको नेतृत्वमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सम्मिलित स्थलगत अध्ययन टोलीले शुक्रबार प्रतिवेदन सार्वजनिक गरिसकेको छ। सुधार गृह प्रशासनको व्यवस्थाका कारण 18 वर्षीय कमल बस्नेतको मृत्यु भएको टोलीको निष्कर्ष रहेको छ भने प्रतिवेदनमा भनिएको छ होस्टेल वार्डेनसँग औषधि मागेको वार्डेनले निको नामक औषधि दिएर पठाएको र 3 भदौमा बालक अचेत अवस्थामा फेला परेपछि तुरुन्तै गट्ठा घर स्थित नागरिक सामुदायिक अस्पतालमा लगिएको बालबालिकाले बताए। बलात्कार मुद्दामा बाल सुधार गृहमा थुनामा रहेका मन्थली नगरपालिका 3 कठजोरका बालकको सुधार गृहमा मृत्यु भयो। ज्वरो र पिलोका कारण बिरामी भएका बस्नेतलाई समयमा नै उपयुक्त उपचारका लागि अस्पताल नलगिएका कारण मृत्यु भएको अध्ययन टोलीको निष्कर्ष रहेको छ। विशेष गरी व्यवस्थापनको लापरवाहीले सुधार गृहका बालकको मृत्यु भएको बताइएको छ। नेकपा माओवादी केन्द्रले शनिबारदेखि अथवा आजदेखि सुरु हुने जनतासँग माओवादी विशेष रूपान्तरण अभियानबाट पार्टीको सदस्य संख्या 8 लाख पुर्याउने लक्ष्य राखेको छ। पार्टी सदस्यता नवीकरण र विस्तार गरी 8 लाख पुर्याउने र जनवर्गीय संगठन तथा मोर्चाका सबै कमिटीको बैठक सम्पन्न गर्ने माओवादी केन्द्रले बताएको छ। यस्तै कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेटघाट गरी सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा गरेका कामहरूको बारेमा जानकारी गराउने लक्ष्य माओवादीको रहेको छ। आत्मनिर्भरता बढाउने उद्देश्यका साथ पार्टीको नेतृत्व सञ्चालित स्थानीय सरकारहरूले कम्तीमा 1-1वटा उत्पादन र उद्यमसँग सम्बन्धित कार्यक्रमहरू सुरु गर्ने भएको छ। संघीय सरकारले कृषि तथा वनमा आधारित साना उद्योग उत्पादन र बजारीकरणको क्षेत्रमा पार्टी प्रदेश समितिको सिफारिस बमोजिम 7वटै प्रदेशमा 1-1वटा आयोजना सञ्चालनको सम्भाव्यता समेत अध्ययन गर्ने माओवादीको लक्ष्य रहेको जनाएको छ।
सभामुख देवराज घिमिरेले संसदीय समितिका निर्देशनहरू सरकारले प्रभावकारी तवरले कार्यान्वयन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आज एक कार्यक्रममा सभामुख घिमिरेले समितिले निर्देशन दिएका औपचारिक मात्रै हुने गरेको भन्दै प्रभावकारी तवरले कार्यान्वयन हुनुपर्ने बताएका हुन्। उनले सरकार समितिले दिएका निर्देशन कार्यान्वयन गर्न किन तयार छैन भन्दै प्रश्न गरे। सभामुख घिमिरेले संसद जनताप्रति उत्तरदायी हुनु जरुरी रहेको बताए। उनले जनताको पक्षमा काम गर्न समयभित्रै ऐन बनाउन जरुरी रहेको बताए। उनले विधायिका संस्थामा सांसदहरूले खेल्ने भूमिका प्रभावकारी हुनुपर्ने समेत बताएका छन्। संसदीय समितिका निर्देशन सरकारले कार्यान्वयन गर्नुपर्छ भन्दै सभामुख घिमिरेको भनाइ रहेको छ। राहदानी विभागले त्रिपुरेश्वर स्थित आफ्नो कार्यालयमा राहदानी सेवाका लागि आउने सेवाग्राहीलाई तोकिएको मिति र समयमा मात्रै उपस्थित हुन आग्रह गरेको छ। विद्युतीय फारम भर्दा प्राप्त हुने अपोइन्टमेन्टको मिति र समय बाहेकको अवधिमा सेवाग्राही विभागमा पुगेर लाइन बस्दा विभागमा भिडभाड बढेको बताइएको छ भने द्रुत सेवा अन्तर्गत विद्युतीय राहदानी सेवालाई सहज र सेवाग्राही मैत्री बनाउन भन्दै हरेक दिन बिहान 10 बजेदेखि प्रत्येक आधा घण्टाको अन्तरमा 150 देखि 200 सम्म सेवाग्राहीलाई विद्युतीय राहदानी आवेदनका लागि अपोइन्टमेन्ट उपलब्ध गराउने व्यवस्था गरिएको विभागले जनाएको छ। तथापि तोकिएको दिनको विभिन्न समयमा अपोइन्टमेन्ट पाएका अधिकांश सेवाग्राही एकैपटक बिहान सबेरै विभाग आएर लाइन बस्ने अथवा लाइन लाग्ने गरेकाले बिहानको समयमा विभागका सेवाग्राहीको बढी भिडभाड हुने गरेको सूचनामा उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई बलियो बनाउन नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आज पोखरामा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत पार्टी बलियो बनाउन नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। उनले पार्टीलाई बलियो बनाउँदै समाजवादी मोर्चालाई पनि गतिशील बनाउन आग्रह गरेर उनले भने, म हाम्रो पार्टीको कार्यकर्तालाई भन्न चाहन्छु, आफ्नो पार्टी पनि बलियो बनाउनुस्, समाजवादी मोर्चालाई पनि गतिशील बनाउनुस्। उनले एकीकृत समाजवादी माओवादीमा विलिन हुने प्रचार भएको भन्दै मन मिल्ने पार्टीहरूका बीचमा एकता गर्न समाजवादी मोर्चाभित्र रोक नलगाइएको समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको स्वास्थ्य सम्बन्धी समाचार सुरु गरौँ। तौल घटाउनका लागि कफी कसरी पिउने त? दर्शक महानुभावहरू, कफी पिएर दिनको सुरुवात गर्न चाहने मध्ये तपाईँ पनि पर्नुहुन्छ भने यो खबर तपाईँहरूका लागि हो। कफीले शरीरलाई ऊर्जावान राख्छ र मेटाबोलिजम दरलाई तेज गर्न मद्दत गर्छ। कफीमा भएको पोटासियम, म्याग्नेसियम, फाइबर र एन्टिअक्सिडेन्टले तौल घटाउनुका साथै मेटाबोलिजमलाई पनि बढाउँछ। कफी पिउँदा पेट लामो समयसम्म भरिएको महसुस हुन्छ। त्यसैले पनि तपाईँलाई के खाउँ लागे जस्तो हुँदैन। तौल कम गर्नका लागि दूध हालेर नभई 4 प्रकारको कफी बनाएर पिउन सक्नुहुन्छ। यसबारेमा जानकारी लिने एक भारतीय सञ्चार माध्यमले भारतको फिट क्लिनिक डाइटिसियन सुमनसँग कुराकानी गरेको थियो। दर्शक महानुभावहरू, उक्त विवरण तपाईँहरूमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। नम्बर 1, दालचिनी कफी। तौल कम गर्नका लागि ब्ल्याक कफीमा दालचिनी हालेर पिउन सक्नुहुन्छ। दालचिनीमा भएको एन्टिअक्सिडेन्टले मेटाबोलिजमलाई बढाउँछ र तौल कम गर्न मद्दत गर्छ। यो कफी पिउँदा लामो समयसम्म भोक लाग्दैन र प्रतिरोधी क्षमता पनि बलियो हुन्छ। नम्बर 2, कागती हालेको कफी। तौल कम गर्नका लागि कागती मिसाएको कफी एक उत्कृष्ट विकल्प हो। यो कफीले शरीरबाट विषाक्त पदार्थलाई बाहिर निकाल्नुका साथै शरीरको प्रतिरोधी क्षमता बढाउँछ। यो कफीमा पाइने तत्त्व क्याफिन, सिट्रिक एसिड र भिटामिन सीले तौल घटाउन मद्दत गर्छ। यो कफीले मेटाबोलिजमलाई पनि बढाउँछ। यो कफी बढाउनका लागि 1 कप कफीमा आधा चम्चा कागतीको रसलाई कपमा हाल्नुहोस्। यसरी गरेपछि तपाईँको कागती कफी तयार हुन्छ। त्यसैगरी ब्ल्याक कफी। तौल कम गर्नका लागि ब्ल्याक कफी पिउन सकिन्छ। ब्ल्याक कफी पिउँदा मेटाबोलिक रेट तेज हुन्छ, त्यसैले तौल घट्छ र पेटको बोसो पनि कम हुन्छ। ब्ल्याक कफीले तपाईँलाई ऊर्जावान राख्छ र शरीरलाई स्वस्थ राख्छ। यसको स्वाद बढाउनका लागि यसमा 1 चुट्की जाइफलको पाउडर पनि मिसाउन सक्नुहुन्छ। त्यसैगरी डार्क चकलेट कफी। तौल कम गर्न चाहने धेरै मानिस यस्तो कफी पिउन डराउँछन्, तर स्मरण रहोस्, मोनोअनस्याचुरेटेड फ्याटी एसिडले मेटाबोलिजमलाई तेज बनाउँछ। त्यसैले तौल तीव्र रूपमा घट्छ। यस्तो कफी पिउँदा लामो समयसम्म भोक लाग्दैन, त्यसैले तौल कम हुन्छ। तौल कम गर्नका लागि तपाईँले कफी पिउन सक्नुहुन्छ, तर यदि तपाईँलाई कुनै रोग वा एलर्जीको समस्या छ भने यो खानुभन्दा अघि डाक्टरको सल्लाह लिनुपर्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।